सर्वोत्तम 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 चारैतिर सर्वोत्तमको नै कुरा छ। अहिले कमेन्ट बक्सभरिदेखि लिएर फेसबुकभरिदेखि लिएर चारैतिर सर्वोत्तमकै कुरा भएको कारणले गर्दाखेरिमा कमेन्टमा बढी डिमान्ड भएको कारणले गर्दाखेरिमा आज चाहिँ हामी सर्वोत्तम सिमेन्टमाथि भिडियो बनाइरहेको छौँ। यसमा हामी केही टपिक्सहरू पनि कभर गर्छौँ। सबैको मनमा आइरहेको जिज्ञासाहरू 3वटा छ मेनली। कति आउँदैछ, कहिले आउँदैछ र कतिमा आउँदैछ, यो 3वटा कुराको आज हामी छलफल गर्नेछौँ। र अर्को कुरा कतिमा खुल्छ त, खुल्यो भने दोस्रो बजारमा भन्ने कुराहरू पनि अलि बढी चर्चामा उठिरहेको छ। केही टपिकमा आज हामी कभर गर्दैछौँ। त्यसमध्ये आज हामी 7वटा टपिकमा कुरा गर्छौँ। फर्स्टमा हामी आइपिओको ओभरभ्यू लिन्छौँ, कति आउँदैछ, के कस्तो छ भनेर। दोस्रो नम्बरमा बुक बिल्डिङ भनेको के हो, यसको आइपिओ बुक बिल्डिङबाट आउने हो भने पछाडि बुक बिल्डिङको बारेमा जान्न पनि जरुरी भयो। थोरै हामी बेसिक डिस्क्रिप्सन लेख्छौँ बुक बिल्डिङको बारेमा। अर्को हामी यसको बिजनेस मोडल सिक्छौँ, बिजनेस मोडल बुझ्छौँ, यसको बिजनेस कसरी काम गरिरहेको छ। सिमेन्ट फ्याक्ट्री भनेपछि हामीले बेसिक कुरा त बुझिराखेका छौँ, थोरै डिपमा गएर बुझ्छौँ। अर्को यसको स्ट्रेन्थ एन्ड विकनेस, कुनै पनि कम्पनीको केही राम्रो पक्ष हुन्छ, केही नराम्रो पनि पक्ष हुन्छ, यसको ती दुईवटा के छ भनेर बुझ्छौँ। अर्को हामीले कुनै पनि कम्पनीको रियल भ्यालु पत्ता लगाउनु छ भने अथवा मार्केटमा गएर त्यसको कति हुन्छ भनेर पत्ता लगाउनु छ भने मार्केटमा काम गरिरहेको, मार्केटमा चलिरहेको तिनीहरूको पियर कम्पनी हामीले एनालाइसिस गर्न सकिन्छ। हामीले शिवम सिमेन्टसँग पनि कम्पेयर गरेर हेर्छौँ। अर्को यसको कट अफ प्राइस कति हुन्छ त, कसरी, किन भन्दाखेरिमा हाम्रो आइपिओ आउनेदेखि लिएर सम्पूर्ण कुराहरू कट अफ प्राइसमा हुने गर्छ। त्यस कारणले सबैको मनमा आइरहेको यसको कतिमा खुल्छ भन्ने कुरा। 750मा जुन अहिले हल्ला चलिरहेको छ त्यो चाहिँ हल्ला मात्रै हो, त्यतिमा खुल्दैन। र कतिमा खुल्छ भन्ने कुराहरू हामी कट अफ प्राइस कसरी निर्धारण हुन्छ भन्ने टपिकमा सन्दर्भ त्यही अन्तर्गत गएर बुझ्छौँ भने। र लास्टमा लगेर यसको जस्टिफाइड प्राइस कति हुन्छ र दोस्रो बजारमा कतिसम्म जान सक्छ, ओपनिङ प्राइस के कस्तो हुन्छ भनेर हामी यसरी 7वटा टपिकमा कुरा गर्छौँ। त्यस कारणले यो भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ भने सर्वोत्तम सिमेन्टको बारेमा तपाईँलाई कुनै पनि जिज्ञासा रहँदैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। त्यस कारणले अब चाहिँ ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। सबैभन्दा फर्स्ट टपिक चाहिँ हाम्रो आइपिओ ओभरभ्यू भनेर छ। अब यसमा हामी के कुरा गर्छौँ भन्दाखेरिमा यसको इस्यु साइज कति हो, इस्यु म्यानेजर के कस्तो छ र पब्लिकको लागि कति आउँदैछ भन्ने कुराहरू हुन्छ। सबैभन्दा पहिला यसले इस्यु गर्न लागेको जनरल पब्लिकको लागि मात्रै नभएर टोटल यसले इस्यु गर्न लागेको चाहिँ 60 लाख किता सेयर हो, जसमध्ये चाहिँ बुक बिल्डिङबाट आउँदैछ भन्ने बित्तिकै 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि छुट्याइन्छ भने बचेको 60% जनरल पब्लिकको लागि हो। यसमा चाहिँ 40% भनेको जुन 24 लाख किता हुन्छ त्यो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर जहाँबाट बिडिङ गरेर त्यहाँबाट उनीहरूलाई पहिले नै बाँडफाँड भइसकेको हुन्छ। अनि बल्ल पब्लिकले आउने भनेको 36 लाख किता, 36 लाख किता जुन 60% हुन्छ त्यति आउँदै हो। तर पनि त पुरै पब्लिकलाई होइन। त्यसमध्ये 8 लाख किता लोकल्सहरूको लागि आएर घटाउँदाखेरिमा 28 लाख हुन्छ। 28 लाखमा पनि यताउता गर्दाखेरिमा लगभग 25 लाखको आधारमा त्यो म्युचुअल फन्डहरूलाई नगरेर त्यहाँ चाहिँ इम्प्लोयरलाई पनि कम्पनीको भित्रको जति पनि हुन्छन् उनीहरूलाई छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरिमा लगभग एभरेजमा भन्नुपर्दा हामी 25 लाख किता पब्लिकले आइराखेको हुन्छ भने पछाडि यहाँबाट एकजनालाई 50 किताभन्दा कम पर्नु मिल्दैन बुक बिल्डिङ भन्दैछ भने पछाडि चाहिँ यहाँबाट 50,000 जनालाई आइपिओ पर्ने गरी यसको चाहिँ आइपिओ आएको छ, जसले हामीले लगभग 25 लाखको हाराहारीमा भन्नु मिल्छ। भने पछाडि सिम्पल तरिकाले हामीले बुझ्ने हो भने यो जनरल पब्लिकको लागि आएको भनेको 25 लाख किताको हाराहारीमा हो र यो 50 किताको दरले चाहिँ 50,000 जनालाई पर्दैछ। र यसको इस्यु म्यानेजर भनेको सर्वोत्तम सिमेन्टको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। यसले इस्यु सम्बन्धी सम्पूर्ण काम यसैले हेर्नेवाला छ। हाम्रो सेकेन्ड टपिक रहेको छ बुक बिल्डिङ भनेर। बुक बिल्डिङ बुझ्नुभन्दा पहिला हामीले दुईवटा कुरा बुझ्नु पऱ्यो। आइपिओ जुनसुकै पनि इस्यु गर्ने प्रोसेस छ त्यो चाहिँ दुईवटा मेथड हुन्छ जनरली चाहिँ। एउटा फिक्स प्राइस इस्यु हुन्छ र अर्को चाहिँ बुक बिल्डिङ हुन्छ। हामीले चाहिँ नर्मली प्रिमियम पनि सुन्ने गरेको छौँ, तर प्रिमियम छुट्टै केस हुन्छ। त्यो बुक बिल्डिङ के हो, प्रिमियम के हो भनेर हामी त्यसलाई बुक बिल्डिङको छुट्टै भिडियोमा बताउँला भने अहिले हामीले नर्मली बुझ्दाखेरि एउटा फिक्स प्राइस हुन्छ, एउटा चाहिँ बुक बिल्डिङ हुन्छ। फिक्स प्राइस भनेको जनरली फ्लप मेथड मानिन्छ। वर्ल्ड वाइड चाहिँ यसलाई एक्सेप्टेड छैन। यो अहिले नेपालमा मात्रै चल्यो, नेपाल लगायत कुनै कुनै देशमा चल्दैछ। तर यो चाहिँ हामीले फ्लप मेथड मानिन्छ, किन भन्दा यसमा कम्पनीको रियल इभ्यालुएसन हुँदैन। तर बुक बिल्डिङ मेथडमा चाहिँ कम्पनी यो चाहिँ मोस्ट एक्सेप्टेड छ, दुनियाँभरि जताततै एक्सेप्टेड छ। तपाईँ अमेरिका हेर्नुहोस्, जुनसुकै स्टक एक्सचेन्ज हेर्नुहोस्, बुक बिल्डिङ मेथडबाट लागू भइराखेको हुन्छ सबै ठाउँमा। र यसमा चाहिँ कम्पनीको फेयर भ्यालुएसन हुन्छ। फेयर भ्यालुएसन कसरी हुन्छ, दुईवटा कुराले हुन्छ। एउटा डिमान्ड इन मार्केट, त्यो कम्पनीको कतिको डिमान्ड छ, र अर्को चाहिँ प्राइस विलिङ टु पे, मार्केटमा कतिको मान्छेले त्यसलाई कति प्राइस विलिङ गरेको छन्, तिर्नको लागि कति खोजेको छन् त्यसलाई भनेर। यो दुईवटाको कुरामा फेयर भ्यालुएसन हुन्छ। फेयर भ्यालुएसन यतिकै नर्मल्ली गरिने होइन। नेपालको कन्टेक्समा चाहिँ यहाँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले जसलाई धितोपत्र बोर्डले अनुमति दिएको छ उनीहरूले बिडिङ गरेर हुन्छन्, उनीहरूले आशय मूल्य दिएर त्यहाँ एउटा छुट्टै मेथड नै छ। त्यो मेथड हामी लास्टमा भन्छौँ कसरी एउटा प्राइस डिटरमाइन हुन्छ, बुक बिल्डिङबाट कसरी एउटा प्राइस निर्धारण गरिएको हुन्छ जसमा चाहिँ आइपिओ निष्कासन हुन्छ भन्ने कुरा हामी लास्टमा हेर्छौँ भने यहाँबाट ओभरभ्यू भनेको बुक बिल्डिङ मेथडबाट जुन पनि कम्पनी पनि आइपिओ आउँछन् तिनीहरूले फेयर भ्यालुएसन पाइरहेको हुन्छन्। त्यो चाहिँ बोथ इन्भेस्टरको लागि पनि कम्पनीको लागि दुईवटैको लागि राम्रो
कुरा हो। किन भन्दाखेरिमा यसमा क्राइटेरिया हुन्छ बुक बिल्डिङ, जसले पनि बुक बिल्डिङबाट निकाल्न पाउँदैन। यो होइन कि अबबाट हामीले चाहिँ 50 कितालाई मात्र आवेदन दिनुपर्छ, 100 रुपियाँमा आइपिओ आउँदैन भनेको होइन। किन भन्दा एकदमै गिने चुनेको कम्पनीले मात्रै बुक बिल्डिङबाट आइपिओ निकाल्न पाउँछन्। किनभने यसमा 4वटा क्राइटेरियाहरू छ। फर्स्ट क्राइटेरिया भनेको त्यसले आफ्नो एजिएमबाट, एनुअल जनरल मिटिङ जसलाई हामीले वार्षिक साधारण सभा भनिन्छ, त्यहाँबाट एप्रुभल पाउनु पऱ्यो बुक बिल्डिङको माध्यमबाट आइपिओ निष्कासन गर्नको लागि। दोस्रो नम्बरमा भनेको प्रॉफिट इन लास्ट 3 इयर्स, भनेको लगातार विगतको 3 वर्षमा त्यसको प्रॉफिट भन्नु पऱ्यो, नाफा भएको हुनु पऱ्यो, दोस्रो नम्बरको क्राइटेरिया। तेस्रो नम्बरको क्राइटेरिया भनेको नेट वर्थ 150% अफ फेस भ्यालु भनिन्छ। भन्न खोजेको नर्मल्ली हाम्रो नेपाली सेयर बजारमा फेस भ्यालु भनेको 100 रुपिज हुने गरेको छ, 100 हुने गरेको छ। त्यसको आधारमै लिने हो भने हामी त्यसलाई 150 भन्न मिल्छ। तर कुनै कम्पनीहरू सोल्टी होटलहरूको फेस भ्यालु 10 छ। अब त्यस्तै लगायत अब एनएलआइसीको अहिले फेस भ्यालु झर्ने भनेको 50 भएको हो। यो तरिकाले चाहिँ हामी हेर्ने हो भने कुनै कम्पनीहरूको अलिक कम पनि फेस भ्यालु छ भने नर्मल्ली हामी हेर्दाखेरिमा एभरेजमा हेर्दाखेरिमा 100 रुपियाँ फेस भ्यालु छ भने 150 त्यसको नेटवर्थ हुनु पर्यो। अर्को क्राइटेरिया भनेको र हाम्रो 4th नम्बरको क्राइटेरिया भनेको एभरेज अथवा एभरेजभन्दा एभोभको रेटिङ पाएको हुनु पर्यो रेटिङ अर्गनाइजेसनबाट। भनेको नेसनल रूपमा अब लाइसेन्स प्राप्त रेटिङ अर्गनाइजेसन नेपालमा 2वटा छन्, इक्रा नेपाल रेटिङको र केयर नेपाल रेटिङ। यी 2टा मध्ये कसैले पनि एभरेज अथवा एभोभ एभरेजको रेटिङ दिएको छ भने यति क्राइटेरिया फुलफिल गरे मात्रै त्यो कम्पनी, कुनै पनि कम्पनीले बुक बिल्डिङबाट आइपिओ जारी गर्न पाउँछ। त्यस कारणले यो मेथडमा चाहिँ राम्रो कम्पनीले मात्र आइपिओ निष्कासन गर्न पाउँछ। त्यस कारणले रिस्क पनि कम भइराखेको हुन्छ। अब यसमा यो भनेको नर्मल इन्भेस्टरहरूको लागिदेखि लिएर सबैको लागि राम्रो न्युज हो। किन भन्दा जति धेरै बुक बिल्डिङको लागु भयो त्यति धेरै कम्पनीहरूको आइपिओ आउने चान्स हुन्छ। किन भन्दा यसमा फेयर भ्यालुएसन हुन्छ, जुन चाहिँ मार्केट एक्सपान्ड हुने, मार्केट डाइभर्सिफाई हुने भनेको एकदमै राम्रो कुरा हो। त्यस कारणले गर्दा बुक बिल्डिङलाई नराम्रो रूपमा लिनुपर्ने केही जरुरी नै छैन। तपाईँलाई बुक बिल्डिङको बारेमा अझै कुरा इन डेप्थ बुझ्न मन छ भने मैले डिस्क्रिप्सनमा चाहिँ बुक बिल्डिङ निर्देशिका 2077 को एउटा C1 ले निकालेको धितोपत्र बोर्डको टोटल एउटा आर्टिकल नै राखिदिन्छ। एउटा त्यो निर्देशिका भनेको तपाईँ सिम्पल बुझ्न सक्नुहुन्छ। त्यो टोटल जहाँबाट बुक बिल्डिङको ओरिजिन भयो नेपालको कन्टेक्समा पुरै त्यहाँ राखिदिएको छ। थोरै गाह्रो छ त बुझ्नको लागि, नर्मल भाषामा बुझिँदैन। त्यस कारणले म त्यसलाई छुट्टै पनि भिडियो बनाउँला। तर तपाईँले बुझ्नुहुन्छ भने म त्यो बुक बिल्डिङ निर्देशिका तल राखिदिएको छु। तपाईँ डिस्क्रिप्सनको लिङ्कमा गएर टोटल्ली एनालाइज गरेर पढ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थियो बुक बिल्डिङको टपिकको बारेमा। हाम्रो नेक्स्ट टपिक रहेको छ सर्वोत्तम सिमेन्टको बिजनेस मोडल। नर्मली हामीले सिमेन्ट फ्याक्ट्री भन्ने बित्तिकै, सिमेन्ट म्यानुफ्याक्चर गर्ने कम्पनी भन्ने बित्तिकै हामीले सिम्पल बुझिन्छ त्यसले कहीँबाट चुन खानीबाट त्यसले चुन लिएर आउँछ, चुन ढुङ्गा लिएर आउँछ, त्यसलाई प्रोसेस गरेर सिमेन्ट बनाउँछ र त्यसलाई बेचेर प्रफिट कमाउँछ। नर्मल हाम्रो बिजनेस मोडल यही नै हुन्छ जुनसुकै सिमेन्ट फ्याक्ट्रीको पनि। तर हामीले यसमा इन डेप्थमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा यसको चुन खानी कहाँ छ, कतिको रिलायबल छ, कति लङ टर्मसम्म टिक्ने छ भन्ने कुराहरू हुन्छ। सबैभन्दा पहिला यसको लोकेसनको हामी कुरा गर्ने हो भने सर्वोत्तम सिमेन्टको म्यानुफ्याक्चरिङ युनिट चाहिँ रामग्राम 5 नवलपरासीमा रहेको छ र यसको चुन खानी त्यहाँभन्दा केही पर 2 ठाउँमा रहेको छ। पाल्पामा नजिकै छ भने अलिक पर चितवनमा गएर 2 ठाउँमा यसको चुन खानी छ। चुन खानी चाहिँ यसको 90 वर्षलाई टिक्ने भनेको छ। भने पछाडि यसको जुन र मेटेरियल छ, र मेटेरियलमा कुनै पनि कमी आउँदैन लङ टर्मसम्मको लागि। यो एउटा पोजिटिभ एक्सपेक्ट भयो। अब हामीले बेसिक कुरा बुझ्यौँ भने अब यसको चाहिँ त्यो सिमेन्टको बारेमा हामी कुरा गर्दैछौँ भने यसको 3 टाइप्स अफ सिमेन्ट हुन्छ जनरली। ओपिसी, पिपिसी र पिएससी गरेर 3वटा सिमेन्ट हुन्छ। जसलाई हामीले ओपिसी भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनिन्छ, पिपिसी भनेको पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनिन्छ, पिएससी भनेको पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनिन्छ। नर्मल्ली ओपिसी र पिपिसी अलि बढी फेमस छन् र सर्वोत्तम सिमेन्टले पनि बनाउने, म्यानुफ्याक्चर गर्ने भनेको नै यो 2वटा सिमेन्ट त्यसले म्यानुफ्याक्चर गरिरहेको हुन्छ। अब यसले सिमेन्ट कसरी म्यानुफ्याक्चर गर्छ भन्ने हाम्रो सरकारको विषय भएन, त्यो डेप्थको कुरा भयो। त्यो जान्न मन छ भने तपाईँलाई डकुमेन्ट्री, मैले सर्वोत्तम सिमेन्टले बनाएको एउटा डकुमेन्ट्री नै छ, त्यो तपाईँलाई डिस्क्रिप्सनमा राखिदिउँला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नर्मल्ली चुनढुङ्गा लिएर आयो, त्यसलाई ग्राइन्ड गर्ने, क्रस गर्ने, पल्भराइज गर्ने, हिटिङ कुलिङ गर्ने, क्लिङ्कर बनाउने, जिप्सम एड गरेर सिमेन्ट बनाउने, यो एउटा प्रोसेस हुन्छ, अझै डेप्थमा हुन्छ। त्यस कारणले त्यसमा हामी जाँदैनौँ। तर त्यसमा केही पोजिटिभ एक्सपेक्टहरू छन्, जस्तो यसको टेक्नोलोजी, यसको एडभान्टेजको कुरा बनेको छ। सबैभन्दा पहिला हामीले यसमा ख्याल गर्नुपर्ने भनेको यसको एउटा भिआरएम भन्ने टेक्नोलोजी छ, जुन चाहिँ यसले फरेनबाट इम्पोर्ट गरेको छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसले 2वटा कुरामा बढी इफेक्ट गरेको भेटिन्छ, 2वटा कुरामा यसले एडभान्टेज भेटाएको छ। सबभन्दा फर्स्ट भनेको चाहिँ यसको लो कस्ट अफ र मेटेरियल्स कम युज गरिदिएको हुन्छ। जस्तै अब नर्मल्ली हामीले क्लिङ्कर बनाउनको लागि बढी लाइमस्टोन युज भयो भने त्यसको अपरेसन कस्ट, त्यसको प्रोडक्सन कस्ट बढेको हुन्छ। तर भिआरएम टेक्नोलोजीले गर्दाखेरिमा, यसको लेटेस्ट टेक्नोलोजीले गर्दाखेरिमा यसको अपरेसन कस्ट, जुन प्रोडक्सन कस्ट छ क्लिङ्कर बनाउनको लागि लाइमस्टोनको जति कन्जम्सन छ त्यसलाई चाहिँ यसले 40%, 45% को हाराहारीमा कम गरिदिएको कारणले गर्दाखेरिमा भिआरएम टेक्नोलोजी एउटा पोजिटिभ एक्सपेक्ट भयो भने
अर्को साइड भिआरएम टेक्नोलोजी अर्को के गर्छु भन्ने बेला नि त्यसले चाहिँ लो एनर्जी कस्ट गरिदिएको हुन्छ। भनेको अब यसको चाहिँ इलेक्ट्रिसिटीदेखि लिएर सम्पूर्ण कुरा एनर्जी कन्ज्युम भइरहेको हुन्छ प्रोडक्सनमा भने भिआरएम टेक्नोलोजीले 20% 20% टु 30% हाराहारीमा यसको एनर्जी कन्जम्सनलाई पनि कम गरिदिन्छ। जस कारणले भिआरएम टेक्नोलोजीको यो दुईवटा एडभान्टेज छ भने अर्को यसको फाइदाको कुरा एउटा पोजिटिभ एक्सपेक्ट भनेको नेपालमा लोड सेडिङको समस्या धेरै भइरहेको हुन्छ, घरि लाइन जाने घरि आउने भइरहेको हुन्छ। हामी नर्मली देखिरहेको कुरा हो भने यो ह्युज प्रोजेक्ट भएको कारणले यसमा चाहिँ त्यस्तो डिस्टर्बेन्स आउनु हुँदैन। तर विभिन्न सिमेन्ट फ्याक्ट्रीहरूलाई त्यस समस्याग्रस्त भरेको कारणले गर्दाखेरिमा अरूको लागि सर्वोत्तम सिमेन्ट अलि बेटर हामी के भेट्न सक्छौँ भन्दा यसले सेल्फ थर्मल प्लान्ट लगाएको छ, जसमा चाहिँ आफैलाई चाहिने बिजुलीले आफै निकाल्न सक्छ थर्मल प्लान्टको माध्यमबाट। भने पछाडि यसलाई लोड सेडिङको समस्या पनि हुँदैन, बिजुलीको समस्या पनि हुँदैन र यसको लेटेस्ट टेक्नोलोजी छ र यसले सबै तरिकाको म्यानुफ्याक्चर गरिराखेको हुन्छ। त्यस कारणले यसको बिजनेस मोडल अलि बढी इफेक्टिभ छ र यसले चाहिँ विगतमा हामी हेर्ने हो भने 2018-19 यसले अलि बढी प्रोडक्सन पनि गरेको छ। पहिला 1200 टन्स पर डे गर्थ्यो। हामी इक्रा नेपालको रेटिङमा गएर हामी थोरै इनडेप्थ एनालाइसिस गर्छौँ भने त्यसले दिएको क्रेडिट स्ट्रेन्थमा गएर हामी पोजिटिभ एक्सपेक्टहरू हेर्ने हो भने यसको अपरेसनल प्रोफाइल अलि स्ट्रङ भएको हामी देख्न सक्छौँ। अघिल्लो वर्ष यसले 200 टन्स पर डे प्रोडक्सन गर्थ्यो भने अहिले बढाएर अराउन्ड 3000 2990 भनेको हामीले 3000 मान्न सक्छौँ। 3000 टन्स पर डे यसले प्रोडक्सन गर्छ र 1800 टन पर डे प्रोड्युस गर्ने ग्राइन्डिङ मेसिन चाहिँ अन्डर कन्स्ट्रक्सन रहेको कारणले गर्दाखेरिमा यसको चाहिँ हामी यहाँबाट भन्न सक्छौँ कि यसको म्यानुफ्याक्चरिङ युनिट, यसको बिजनेस मोडल, यसको सम्पूर्ण कुराहरू अलि बढी स्ट्रङ भएको हामी भेट्न सक्छौँ। अर्को हाम्रो पोइन्ट रहेको छ स्ट्रेन्थ एन्ड विकनेस भनेर। सबैभन्दा पहिला हामी यसको स्ट्रेन्थतर्फ जान्छौँ। स्ट्रेन्थ भनेको यसको पोजिटिभ एक्सपेक्ट्सहरू। सबैभन्दा फर्स्टमा यसको स्ट्रेन्थ अपरेसनल एडभान्टेज भनेर छ। हामी अब इक्रा नेपालले दिएको रेटिङको आधारमा हामी त्यहाँ गएर डेप्थ एनालाइसिस गर्ने भने त्यसले दुईवटा कुरा मेन्सन गरेको भेटिन्छ। सबैभन्दा फर्स्टमा लो एनर्जी कन्जम्सन, यानि कि कम एनर्जी कन्जम्सन भइरहेको हुन्छ किन भन्दा यसको भिआरएम टेक्नोलोजी छ। साथसाथमा लो कस्ट अफ क्लिङ्कर प्रोडक्सन भनेको क्लिङ्कर प्रोडक्सनमा कम कस्ट लागिरहेको हुन्छ किन भन्दा यसले कम लाइमस्टोन युज गरेको हुन्छ। यो दुईवटा कुराले गर्दाखेरिमा यसको सेल्स ग्रोथमा एकदमै राम्रो ग्रोथ देख्न सकिन्छ। 32% को एभरेज एनुअल ग्रोथ छ विगतको 3 वर्षमा, जस कारणले गर्दाखेरिमा यसको ग्रोथ राम्रो देखिएको छ। यसको मेजर बिजनेस 48% क्लिङ्करको सेलबाट आउँछ र जुन पनि एकदम राम्रो ग्रोथ हामी यहाँ देख्न सक्छौँ। त्यस कारणले नम्बर फर्स्ट यसको एडभान्टेज भनेको अपरेसनल एडभान्टेज छ भने अर्को हाम्रो यसको एडभान्टेज भनेको सेल्स च्यानल। हामीले यसलाई डिसेन्ट्रलाइज सेल्स च्यानल भन्ने गर्छौँ। सेल्स च्यानल भन्ने बित्तिकै देशभरि फैलिएका यसका डिलर्सहरू, डिस्ट्रिब्युटरहरू भनेर बुझिन्छ। यसको देशभरि 2400 डिलर छन् जुन चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। देशभरि फैलिएको डिलर्सको कारणले गर्दाखेरिमा यसलाई सेल्स गर्नको लागि सजिलो हुन्छ भने अर्को यसको डिसेन्ट्रलाइज डिलर्सहरू छन्। भन्न खोजेको कुनै एउटा डिलरमा एउटा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरूको एउटा एक्सपेक्ट हामीले हेर्न जरुरी हुन्छ। त्यसलाई चाहिँ हामीले सेल्स डिपेन्डेन्सी रेसियो भनिन्छ। सेल्स डिपेन्डेन्सी रेसियो भनेको त्यसको डिलर्सहरू, त्यसको जहाँबाट डिस्ट्रिब्युटर्सहरूबाट कुनै एउटै डिस्ट्रिब्युटरबाट बढी सेल्स भएको छ कि नै त। त्यस्तो भएको छ भने त खतरा हुनसक्छ किन भन्दा भोलिमा कुनै पनि एउटै डिलरबाट धेरै बिजनेस जाने भनेको त्यो राम्रो फ्याक्टर होइन। किन भन्दा डिसेन्ट्रलाइज भयो भने त्यहाँबाट बढी रेभेन्यू आउने, चारैतिरबाट बाँडिएर गयो भने रिस्क पनि कम हुने भएको कारणले गर्दाखेरिमा यसको चाहिँ टप 10 डिलर्सहरूबाट जम्मा 8% को रेभेन्यू आउँछ भने पछाडि यसको डिसेन्ट्रलाइज डिलर्सहरू छन् जुन चाहिँ यसको नेक्स्ट पोजिटिभ एक्सपेक्ट हुन्छ। अर्को यसको पोजिटिभ एक्सपेक्ट भनेको प्रोफिटेबिलिटी छ। भनेको विगतको 2 वर्षमा यसको प्रोफिट मार्जिन हामीले एकदम राम्रो देख्न सक्छौँ। अपरेटिङ प्रोफिट मार्जिनमा यसको 29% को मार्जिन देखिन्छ भने नेट प्रोफिट मार्जिनमा हामी हेर्ने हो भने 14% को मार्जिन देखिएको छ, जस कारणले यसको प्रोफिटेबिलिटी बढी छ। यसको जति सेल्स हुन्छ त्यसमा प्रोफिट हुने चान्सेसहरू यसको बढी देखिन्छ। प्रोफिटेबिलिटीको कुरा भयो। अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको यसको प्रमोटर्सहरू छन्। स्ट्रङ प्रमोटर्स होल्डिङ छ। सौरभ ग्रुप भनेर हामी सबैले सुनिरहेको छौँ, जसको यसमा 7 प्रमोटर्सहरूमध्ये 4 प्रमोटर्सहरू सौरभ ग्रुपकै छन्, जसले 62% अफ स्टक होल्डिङ गर्नुहुन्छ सर्वोत्तम सिमेन्टको, जुन चाहिँ एकदमै राम्रो कुरा हो। 20 वर्षको एक्सपिरियन्स सिमेन्ट फ्याक्ट्रीमा भएको सौरभ ग्रुपमा चाहिँ त्यसमा के यसको अन्डरमा कुन कम्पनी छन् अरू भन्ने भने लक्ष्मी स्टिलदेखि लिएर सौरभ टी स्टेट, जगदम्बा सिमेन्टदेखि लिएर तपाईँ विभिन्न कम्पनीहरू देख्न सक्नुहुन्छ। शुभाश्री, अब जे सिमेन्ट भने मिल्स एन्ड प्राइभेट लिमिटेड भने विभिन्न कम्पनीहरू 10-12 कम्पनी जुन नेपालमा एकदमै चलेको एकदम चर्चित कम्पनीहरू सौरभ ग्रुपको अन्डरमा छन् भने पछाडि यसको प्रमोटर्सहरूको होल्डिङले गर्दाखेरि पनि कम्पनीको भ्यालुएसन, कम्पनीको एउटा हामी एनालाइसिस गर्दाखेरिमा कम्पनी एकदमै राम्रो भेटिएको छ। हामी फेरि पनि ओभरभ्यू हेर्छौँ भने अपरेसनल एडभान्टेज पनि यसको देखिन्छ, एउटा सेल्स च्यानल पनि राम्रो देखिन्छ, प्रोफिटेबिलिटी पनि राम्रो देखिन्छ, साथसाथमा प्रमोटर्सहरू एकदमै स्ट्रङ भएको कारणले गर्दाखेरिमा यसको केही स्ट्रेन्थहरू यता भयो भने यसको अब हामी कुरा गर्छौँ विकनेसतर्फ।
के छ त यसको विकनेस पनि केही रहेको छ। सबैभन्दा पहिला यसको हाई वर्किङ क्यापिटल इन्टेन्सिटी भनेको चाहिँ यसको एउटा डेब्टर डेज भन्ने कुरा हामी ख्याल गर्नुपर्छ। जस्तै यसले चाहिँ कुनै अब ठुल्ठुलो कम्पनीहरूको जुन छन् उनीहरूले सामान दिने पैसा लिने यस्तो क्यास टु क्यास डेलिभरी डिल भइराखेको हुँदैन। उनीहरूले चाहिँ ह्युज एमाउन्टमा आफ्नो सेल्स भइराखेको हुन्छ, उनीहरूले सामान दिइराखेको हुन्छन्। जस्तै सर्वोत्तम सिमेन्टको केसमा यसले ह्युज एमाउन्टमा ट्रकभरि सर्वोत्तम सिमेन्ट बिक्री गरिराखेको हुन्छ, तर पैसा पाउन चाहिँ केही समय पछाडि दिने हामी यो नर्मल तरिकाले भेटिराखेका हुन्छौँ भने कति दिनमा पैसा फिर्ता आउँछ त सामान बेचेको कति दिनमा पैसा पाउँछ भन्ने कुरालाई डेब्टर डेज भनिन्छ, जुन चाहिँ पहिला 78 डेज थियो 2017-18मा भने अहिले आएर 93 डेज भएको छ 2019मा। जस कारणले गर्दाखेरिमा सर्वोत्तम सिमेन्टसँग एक्टिभ वर्किङ क्यापिटल उसँग क्यास इन ह्यान्ड एक्टिभ वर्किङ क्यापिटल कम भएको कारणले गर्दाखेरिमा ब्याङ्कबाट लोन लिनु परिरहेको छ, जस कारणले गर्दा समस्या भएको छ। यो चाहिँ एउटा विकनेसको पोइन्ट रहेको छ। र अर्को चाहिँ सेल्स डिक्लाइन भनेको छ। सेल्स डिक्लाइन चाहिँ कोभिडको कारणले गर्दा विभिन्न अन्य कुराहरूले गर्दाखेरि पनि यसको थोरै सेल्समा डिक्लाइन आएको छ यो वर्ष 2019मा। साथसाथमा कम्पिटिसन पनि मार्केटमा बहुत धेरै भएको हामी भेट्न सक्छौँ। किन भन्दाखेरिमा अहिले एउटा मात्रै नभएर 2019को मिड जुलाईसम्म नेपालमा 50को हाराहारीमा सिमेन्ट म्यानुफ्याक्चरिङ कम्पनीहरू थिए, जस कारणले गर्दाखेरिमा यसको कम्पिटिसन चाहिँ अलि बढी हामीले भेट्न सक्छौँ। किन भन्दा सर्वोत्तम सिमेन्ट भनेको चाहिँ मोडरेट टाइपको प्लेयर हो, मार्केटमा मोडरेट प्लेयर भन्न खोज्यो। एकदम ठुलो कम्पनी पनि होइन, सानो कम्पनी पनि होइन, जस कारणले गर्दा यसलाई कम्पिटिसनमा टिक्न केही गाह्रो चाहिँ पर्न सक्छ। र विभिन्न कम्पनीहरू अहिले पाइपलाइनमा पनि छन् सिमेन्ट कम्पनीहरू भने पछाडि मार्केटमा कम्पिटिसन धेरै भएको कारणले गर्दा प्राइस फ्लेक्सिबिलिटी बढ्न सक्छ, जस कारणले गर्दाखेरि प्राइस फ्लेक्सिबिलिटी घट्ने बित्तिकै यसले प्राइस घटाउनु पर्ने, यसको प्रोफिटेबिलिटी घट्ने हुन्छ। किन भन्दा कम्पिटिसन बढे पछाडि प्राइस घट्छ, प्राइस घटे पछाडि प्रोफिटेबिलिटी घट्ने यसको चान्सेसहरू देखिएको छ। त्यस कारणले कम्पिटिसन पनि यसको एउटा डिसएडभान्टेज हुन्छ। अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको कुनै पनि म्यानुफ्याक्चरिङतिर चाहिँ यसको सिमेन्ट फ्याक्ट्रीतिर हामी बढी कुरा गर्छौँ भने यसको इन्कन्सिस्टेन्ट डिमान्ड भन्ने हुन्छ। भनेको यिनीहरूको डिमान्ड सिजन अनुसार बढिराखेको हुन्छ, कहिले पनि कन्सट्यान्ट हुँदैन। जस्तै अब कुनै समयमा जस्तो बर्खाको समयमादेखि लिएर कुनै समयमा सिमेन्टको कन्जम्सन कम हुन्छ भने अरू सुक्खा परेको समयमा अथवा तपाईँको दसैँतिरको बेला देख्नुहुन्छ त्यो बेलामा बढी कन्जम्सन भइरहेको हुन्छ। जब यसको कन्स्ट्रक्सन वर्कहरू बढी भइरहेको हुन्छ तब चाहिँ यसको सेल्स बढ्छ भने जब कम हुन्छ तब यसको सेल्स पनि कम भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा यसको इन्कन्सिस्टेन्ट डिमान्ड पनि एउटा विकनेसतर्फ बढ्न सक्छ। यसरी हामीले केही स्ट्रेन्थहरू केही विकनेसहरू एनालाइसिस गर्न सकिन्छ। अर्को हाम्रो टपिक रहेको छ कम्पेरिजन विथ शिवम सिमेन्ट भनेको सर्वोत्तम सिमेन्टको यदि रियल कस्तो प्राइस हुन्छ मार्केटमा भएर सबै कुरा जान्नु मन छ भने चाहिँ यसको पियर कम्पनी, यसको कम्पिटिसनमा हुने जुन कम्पनी शिवम सिमेन्ट छ त्योसँग कम्पेयर गर्ने भने हामी सबै कुरा बुझ्न सक्छौँ। त्यसको लागि हामीले केही क्राइटेरियाहरूमा कम्पेयर गर्छौँ। सबैभन्दा पहिला क्यापिटल, रिजर्भ, प्रफिट, इपिएसदेखि लिएर यसको मार्केट प्राइस के हुन्छ भन्ने कुराहरू कम्पेयर गर्न गइरहेको छौँ। सबैभन्दा पहिला क्यापिटलको आधारमा हेर्ने हो भने सर्वोत्तम सिमेन्टको अहिलेको हालको क्यापिटल भनेको पेड अफ क्यापिटल 3.4 अर्बको छ र आइपिओ चाहिँ 60 करोडको आउँदैछ भने पछाडि आइपिओ पश्चात सर्वोत्तमको क्यापिटल भनेको 4 अर्बको हुन्छ भने शिवम सिमेन्टको अहिलेको एक्जिस्टिङ क्यापिटल त्यसले पनि भर्खरै आइपिओ जारी गरेको थियो केही समय पहिला भने त्यसको एक्जिस्टिङ क्यापिटल अहिलेको 4.4 अर्ब छ। रिजर्भको कुरा गर्ने भने सर्वोत्तम सिमेन्टको अहिलेको हालको कन्टेक्समा 2.3 अर्बको हाराहारीमा 2.5 अर्बको हाराहारीमा चाहिँ यसको रिजर्भ छ भने सर्वोत्तम शिवम सिमेन्टको चाहिँ 4.56 अर्बको हाराहारीमा रिजर्भ छ। तर सर्वोत्तम सिमेन्टको आइपिओ पश्चात जुन प्रिमियम एक्स्ट्रा एमाउन्ट आइरहेको छ, जुन चाहिँ लोन तिरेर बचेको हुन्छ, त्यो सबै कुरा रिजर्भमा गए पश्चात चाहिँ यसको रिजर्भ 5 अर्ब नाग्नेवाला छ भने पछाडि रिजर्भमा आइपिओ पश्चात सर्वोत्तम सिमेन्ट अझै स्ट्रङ बन्दैछ। प्रफिटको कुरामा हामी गर्छौँ भने शिवम सिमेन्टतिर 1.5 अर्ब प्रफिट छ भने सर्वोत्तम सिमेन्टको थोरै कम प्रफिट छ 1.4 अर्ब। यसरी यहाँबाट हामी बेसी कम्पेरिजन गरियो। अर्निङ पर सेयर हेर्ने हो भने सर्वोत्तम सिमेन्टले पब्लिकली यसरी खुलाएको भने डिटेल छैन। हामी अन्य मिडियाहरूबाट हेर्दाखेरिमा 50 को हाराहारीमा चाहिँ यसको अर्निङ पर सेयरको भएको हामी भेट्न सक्छौँ भने शिवम सिमेन्टको हाम्रो 24-25 रेन्जमा अर्निङ पर सेयर छ। Q4 को 2076-77 को रिपोर्ट अनुसार त्यसको चाहिँ 24 इपिएस रहेको छ र सर्वोत्तम सिमेन्टको 52 कन्सिडर गरेर हामीले चाहिँ पिई रेसियोलाई, प्राइस टु अर्निङ रेसियोलाई कन्स्ट्यान्ट राखेर हिसाब लगाउने हो भने अहिले मैले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरिमा शिवम सिमेन्टको मार्केट प्राइस भनेको 1416 छ, 1416 छ र यही अनुसारले हामीले सर्वोत्तम सिमेन्टको पनि पिई रेसियो त्यति बराबर नै राखेर हामीले हिसाब लगाउने हो भने सर्वोत्तम सिमेन्टको मार्केटको प्राइस 3000 को हाराहारीमा आउनुपर्ने हो। अब यति नै हुन्छ 3000 नै हुन्छ भनेर भन्न सकिँदैन, कसैले पनि प्रेडिक्सन गर्नु मिल्दैन। तर शिवम सिमेन्ट जत्तिकै त्यसलाई पनि भ्यालु दिन खोजे
अझै मान्छेले प्राइस हाल्न खोज्यो भने एभरेजमा पनि यसको 3000 को हाराहारीमा प्राइस हुनुपर्छ सर्वोत्तम सिमेन्टको। यहाँबाट हामी बुझ्न सक्छौँ कि कम्पनी एकदम स्ट्रङ छ र कम्पनीको पोसिबिलिटी एकदम राम्रो छ भनेर हामी यहाँबाट शिवम सिमेन्टसँग कम्पेरिजन गरेर बुझ्न सक्छौँ। यहाँको कतिपय डाटा अनअडिटेड पनि हुनसक्छ, त्यस कारणले एक्ज्याक्ट हामी 100% स्योर भन्न मिल्दैन। यसले प्रोस्पेक्टस रिभिल गरेको छैन। प्रोस्पेक्टस रिभिल गरे पछाडि यसको कम्पेरिजनमा पनि डिटेल हामी कम्पेरिजन लिएर पक्कै पनि आउँछौँ। त्यही 3 लागि जे डेटा एभाइलेबल छ त्यसलाई आधार मानेर हेर्दाखेरिमा यसको यस्तो हामीले फिगर्सहरू भेट्न सकिन्छ। अर्को हाम्रो नेक्स्ट टपिक रहेको छ कट अफ प्राइस कसरी निर्धारण हुन्छ। कट अफ प्राइस निर्धारण कसरी हुन्छ भनेर बुझ्नुभन्दा पहिला हामीले एउटा छोटो प्रक्रिया जान्न जरुरी छ, जुन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर यानि कि संस्थागत लगानीकर्ताहरूले फलो गरेर कट अफ प्राइससम्म पुगिराखेका हुन्छन्। कट अफ प्राइस भन्दा पनि पहिला एउटा थोरै मेथोडोलोजी हुन्छ, त्यो बुझ्न जरुरी छ। त्यो एकदमै गाह्रो, थोरै कम्प्लिकेटेड छ बुझ्नको लागि। त्यस कारणले यो भिडियो तपाईँले राम्रोसँग अलि बढी ध्यान दिएर अथवा साइडमा तपाईँले कपी पेन लिएर बसेर टिपट गर्दै गर्दै पनि बुझ्न सक्नुहुन्छ। अथवा तपाईँ अझै बढी बुझ्छु भन्नुहुन्छ भने मैले निर्देशिका पनि राखिदिएको छु बुक बिल्डिङको, त्यसलाई गएर अध्ययन गर्न सक्नुहुन्छ। त्यो निर्देशिका बुझ्नुहुन्छ अझै त्यो गाह्रो छ, अझै कम्प्लिकेटेड छ, त्यसलाई मैले सरल बनाउने प्रयास चाहिँ गरेको छु। सबैभन्दा पहिला त्यसले इस्यु म्यानेजर तोकेको हुन्छ कुनै पनि कम्पनीले। जस्तै सर्वोत्तमकै केसमा हेर्ने भने उसले ग्लोबल आइएमई इस्यु म्यानेजर तोकेको छ। यी दुईवटा सर्वोत्तम सिमेन्ट र उस ग्लोबल आइएमई क्यापिटल मिलेर एउटा विवरण पत्र तयार गर्छन्। विवरण पत्रमा एउटा इन्टेन्डेड प्राइस हुन्छ र विगतको सर्वोत्तम सिमेन्टको 3 वर्षको पर्फर्मेन्स हुन्छ। फाइनेन्सियल डेटाको साथसाथमा अनुमानित मूल्य भनेर एउटा तोकेको हुन्छ, भनेको त्यो कम्पनीले कति प्राइस मागेको छ त, कति प्राइस चाहेको छ त भनेर एउटा अनुमानित प्राइस हुन्छ। अहिले जुन 750 को हल्ला चलेको छ बजारमा, यो चाहिँ अनुमानित मूल्य पनि होइन। उनीहरूले विवरण पत्र पनि बनाएको छैनन्, तर अनुमानित मूल्य यो हुनसक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। किन भन्दाखेरिमा त्यसको जो सिइओहरू छन्, जो माथि टप लेभलमा छन्, त्यहाँबाट 750 को कुरो आइराखेको छ। त्यही एउटा हल्ला मात्रै हो र जुन चाहिँ अनुमानित मूल्य मात्रै हुनसक्छ। त्यस पछाडि हुने एउटा लामो प्रोसिडियर छ। त्यस कारणले यतिमा आइपिओ आउँछ त्यो आउँछ भन्ने कुराहरू जस्ट अहिलेको गेसिङ मात्रै हो। त्यस कारणले अब यसमा मेजर प्रक्रिया बुझे पछाडि तपाईँले आफैले भन्न सक्नुहुन्छ यसको कतिमा आउँछ भनेर। सबैभन्दा पहिला उनीहरूले विवरण पत्र तयार गर्छन्। विवरण पत्रमा के हुन्छ मैले अघि नै बताइसकेँ। 3 वर्षको विगतको 3 वर्षको फाइनेन्सियल पर्फर्मेन्सको साथसाथमा अन्य कुराहरू इन्क्लुड त हुन्छ। साथमा उनीहरूले इन्क्लुड गर्नुपर्ने भनेको कुरा अनुमानित मूल्य, उनीहरूले कति खोजेका छन् भनेर इन्टेन्डेड प्राइस हुन्छ। त्यो चाहिँ त्यो उनीहरूले विवरण पत्र वेबसाइटमा लगायत उनीहरूले राष्ट्रिय पत्रिकामा पनि पब्लिस गर्नुपर्छ र त्यस पछाडि त्यो राष्ट्रिय पत्रिकामा चाहिँ उनीहरूले हामीले पब्लिस गर्दैछौँ भनेर नोटिस जारी गर्नुपर्छ। विवरण पत्र उनीहरूले वेबसाइटमा हालेको हुन्छन्। त्यो गरेको 7 दिन पछाडि उनीहरूले आशय पत्रको लागि आह्वान गर्छन्। फेरि आशय पत्र भनेको के हो भन्नु होला भने जुन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर छन्, संस्थागत लगानीकर्ताहरू छन्, जुन नेपालमा 74 वटा संस्थाहरूले त्यसको लागि लाइसेन्स पाएको छन्, अनुमति पाएको छन्। तिन कुन भन्नुहुन्छ भने ब्याङ्कहरूदेखि लिएर म्युचुअल फन्ड, क्यापिटल, यिनीहरू परिराखेका हुन्छन्। म लिस्ट पनि राखिदिउँला, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। उनीहरूको लागि उनीहरूले एउटा आशय पत्र पठाउनु पर्ने हुन्छ। त्यसको लागि त्यो कम्पनीले आह्वान गर्छ। आह्वान गरेको 5 दिनभित्र उनीहरूले आशय पत्र पठाउनुपर्छ। आशय पत्रमा के इन्क्लुड गर्नुपर्छ भन्दाखेरिमा मिनिमम उनीहरूले कति किता किन्न चाहँदैछन्, ती संस्थागत लगानीकर्ताहरूले जुन ब्याङ्क्सहरू छन्, अब म्युचुअल फन्डहरू छन्, क्यापिटलहरू छन्, उनीहरूले कति किन्न चाहँदैछन्, एउटा मिनिमम युनिट्स, अर्को प्राइस कतिमा किन्न चाहँदैछन् त भनेर प्राइस इन्क्लुड गर्नुपर्छ। र साथसाथमा प्राइस यत्तिकै हावातालमा हचुको तालमा लेख्न त पाइँदैन। त्यस कारणले त्यो प्राइसलाई जस्टिफिकेसन दिनुपर्छ, भनेको त्यसको कसरी त्यो प्राइस त्यति हुनसक्छ, के को आधारमा मूल्याङ्कन गरिएको भनेर एउटा मिनिमम कति किता किन्न खोज्दैछन्, साथसाथमा प्राइस कतिमा किन्न खोज्दैछन् र प्राइसको मूल्याङ्कनको आधार के हुन्छ भनेर उनीहरूलाई लिखित रूपमा आशय पत्र उनीहरूले बुझाउनु पर्ने हुन्छ। त्यो आशय पत्र बुझाइसके पछाडि थोरै केही क्राइटेरियाहरू पनि हुन्छन्। त्यस पछाडि जुन इस्यु म्यानेजर छ, जस्तै सर्वोत्तम सिमेन्टको केसमा सर्वोत्तम सिमेन्ट र ग्लोबल आइएमई क्यापिटल मिलेर अध्ययन गर्छन् आशय पत्रलाई। आशय पत्र बुझाउने बेलामा जुन कम्पनी इस्यु गर्दैछ तिनीहरूले ख्याल गर्नुपर्ने कुरा, जो ग्लोबल आइएमई क्यापिटल लिमिटेड र सर्वोत्तमले ख्याल गर्नुपर्ने कुरा, जो आशय पत्र पाइसके पछाडि उनीहरूले मिनिमम पनि 10 वटा इन्स्टिट्युसनल इन्भेस्टर भनेको संस्थागत लगानीकर्ताबाट पक्कै पनि आशय पत्र प्राप्त गर्नु नै पर्छ। यदि हुँदैन भने त्यहाँ अर्को क्राइटेरिया हुन्छ, 10 वटाबाट गर्नु नै पर्छ र 10 वटाबाट गरेको आशय पत्रबाट उनीहरूले जति पनि जुन संस्थागत लगानीकर्तालाई निकालेको सेयर थियो त्यो पुरै बिक्री हुने तरिकाले। यहाँ यो पनि होइन कि जस्तै 24 लाख किता छुट्याएको छ भने 10 लाख किता बिक्री हुने 10 जनाको लिगेर भएन। 24 लाख किता पुरै बिक्री हुने तरिकाले 10 वटा संस्थागत लगानीकर्ताबाट कम्तीमा पनि आशय पत्र प्राप्त गर्नुपर्छ, पहिलो क्राइटेरिया भनेको। र यदि त्यो भएन भने, यदि 10 जनाले आशय पत्र बुझाएनन् र सबै किता बिक्री हुने तरिकाले बुझाएनन् भने, यो कुरा बुझ्नुहोस्। फेरि अहिले जुन प्रोसेस म बताउँदैछु यो बिडिङ होइन, यो बिडिङ भन्दा पनि पहिलाको प्रोसेस हो। त्यसमा 10 वटा इन्स्टिट्युसनल इन्भेस्टरहरूले सबै किता बिक्री हुने तरिकाले माग गरेनन् भने
त्यो कम्पनीले जुन सर्वोत्तम सिमेन्टले आफ्नो अनुमानित मूल्य जुन उनीहरूले विवरण पत्रमा राखेको थिए त्यसलाई फेरि रिभ्यू गरेर पुनर्विचार गरेर त्यसलाई घटाएर कसरी हुन्छ, किन भन्दा त्यसमा डिमान्ड देखिएन, त्यसलाई घटाएर सच्याएर पुनर्लेखन गरेर पुनर्विचार गरेर फेरि अर्को तोक्नुपर्छ। यदि डिमान्ड भएन भने 10 जनाले आह्वान पत्र साथसाथमा आशय पत्र बुझाएनन् भने, यदि बुझाए भने चाहिँ त्यस पछाडिको फर्दर प्रोसिजर के हुन्छ भन्ने कुराहरू अब हामी बुझ्छौँ। आशय पत्र बुझाइसके पछाडि 10 जनाभन्दा पक्कै धेरैले बुझाउँछन् र यो त एउटा नबुझाएको केस मात्रै हो है त। आशय पत्र आए पछाडि आशय पत्रको अध्ययन गरेर क्यापिटल र साथसाथै त्यो संस्थाका सबैजना बसेर अध्ययन गरे पछाडि त्यहाँबाट एउटा आधार मूल्य तय हुन्छ। त्यहाँ हामीले अर्को बुझ्नुपर्ने कुरा, सबैभन्दा पहिला हामीले अनुमानित मूल्य बुझियो, त्यस पछाडि हामीले आशय पत्रमा आशय मूल्य बुझियो र अर्को आउँछ हाम्रो आधार मूल्य। आधार मूल्य उनीहरूले तय गर्छन्, सबैको हेरेर त्यहाँबाट एउटा आधार मूल्य तय गरिरहेको हुन्छन्। यो आधार मूल्य कसरी तय हुन्छ भन्ने कुरा हामीले यत्तिकै भन्न मिल्दैन। तिनीहरूले आफ्नै तरिकाले अनुसन्धान गरेर कतिको डिमान्ड भएको छ, के कुरामा अलि बढी माग परेको छ भनेर एउटा आधार मूल्य तय गर्छन् र आधार मूल्य आइसके पछाडि बल्ल बिडिङ रेन्ज आउँछ। बिडिङ रेन्ज अब बल्ल आउँछ। आधार मूल्य जस्तै सर्वोत्तमको केसमा हामी एउटा इक्जाम्पल लिन्छौँ भने इक्जाम्पल मात्रै हो, यही हुन्छ भनेर हामी कसैले पनि भन्न सकिँदैन। अनुमानित मूल्य उनीहरूले 750 भनिरहेको छन् भने अब त्यसमा हामीले इक्जाम्पलको लागि लेख्छौँ भने 700 त्यसको आधार मूल्य होला। सपोज अब उनीहरूको आशय पत्र बुझाइसके पछाडि इक्जाम्पलको लागि मात्रै यदि त्यसको 700 आधार मूल्य हुन्छ भने त्यसको अब बिडिङ रेन्ज कसरी तोकिन्छ भन्दा आधार मूल्यको 20% माथि र 20% तल गरेर एउटा बिडिङ रेन्ज तोकिन्छ। जस्तै यदि त्यसको 700 रुपियाँ आधार मूल्य हुन्छ भने 700% को 20% माथि भनेको 140 रुपियाँ माथि भनेको 840 भनेको त्यसको अप्पर रेन्ज हुन्छ, जसलाई हामीले क्याप प्राइस भन्ने गर्छौँ, क्याप प्राइस। र 560 भनेको 20% कम हुन्छ, जुन 560 हुन्छ त्यो भनेको फ्लोर प्राइस हुन्छ। र बिडिङ गर्ने अब संस्थागत ती लगानीकर्ताहरू जुन छन् उनीहरूले बिडिङ गर्ने रेन्ज भनेको नै यही हुन्छ। यति कुरा तोकिसके पछाडि उसको आधार मूल्य र बिडिङ रेन्ज तोकिसके पछाडि उसले अब बल्ल त्यो कम्पनीले C1 मा अप्लाई गर्छ आफ्नो एप्रुभलको लागि। त्यो एप्रुभलको लागि अप्लाई गरे पछाडि त्यहाँबाट एप्रुभ भए पछाडि 10 दिनभित्र एप्रुभ भएको 10 दिनभित्र उसले अब आह्वान पत्र निकाल्छ, फेरि पनि आह्वान पत्र निकाल्छ। अब चाहिँ बिडिङको लागि, पहिला आशय मूल्यको लागि थियो, अब बिडिङको लागि त्यसले 10 दिनभित्र एप्रुभ भएको 10 दिनभित्र उसले आह्वान पत्र निकाल्छ। आह्वान पत्रको लागि बिडिङ गरेको, आह्वान पत्रको लागि आह्वान गरेको 7 दिनभित्र चाहिँ उसले बिडिङ सञ्चालन गर्नुपर्छ। बिडिङ चाहिँ कम्तीमा पनि 4 दिनसम्म चल्नुपर्छ, 4 दिन लामो चल्नुपर्छ, किन भन्दा त्यसमा कहिले कसले पठाएको हुन्छ भनेर 4 दिन चाहिँ टाइम दिइएको हुन्छ। 4 दिनभित्र बिडिङ गर्नुपर्छ संस्थागत लगानीकर्ताहरूले र 4 दिन सकिएको भोलिपल्ट कट अफ प्राइस निर्धारण हुन्छ। अब कट अफ प्राइस कसरी निर्धारण हुन्छ भन्ने कुराहरू हामी अगाडि हेर्छौँ। र आशय मूल्य पठाउँदाखेरिमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा जुन उनीहरूले आशय मूल्य पठाएको थिए त्यो चाहिँ बिडिङ गर्ने बेलामा काम आएको हुन्छ। उनीहरूले बिडिङ गर्ने बेलामा आशय मूल्य पठाउँदाको मूल्य किता र त्योभन्दा कम प्राइसमा बिडिङ गर्न मिल्दैन। जस्तै कुनै संस्थाले अब 700 को आशय मूल्य पठाएको थियो र उसले चाहिँ अब अर्को पटक चाहिँ 650 मा बिडिङ गर्छु भनेर पाउँदैनन्, किन भन्दा बिडिङ गर्ने रेन्ज तोकिए पनि उनीहरूले आशय मूल्य पठाउँदाखेरिमा कुन रेट तोकेको थिए त्यहाँभन्दा कममा चाहिँ बिडिङ गर्न पाउँदैनन्। यो चाहिँ एउटा ध्यान दिनुपर्ने पक्ष रहेको छ। अब त्यसरी एउटा बिडिङ रेन्ज तोकिसके पछाडि त्यसले एउटा टिक प्राइस पनि तोकेको हुन्छ। टिक प्राइस भन्नाले के बुझिन्छ भन्दाखेरिमा जस्तै कुनै कम्पनीको बिडिङ रेन्ज अहिले भर्खर हामीले एउटा इक्जाम्पलको लागि मात्र लिएको 560 देखि 840 सम्मको रेन्जमा जहाँ भन्यो त्यहीँ बिडिङ गर्न पाइँदैन। जस्तै 700 मा बिडिङ गर्यो, 701, 2, 3, 4, 5 मा बिडिङ गर्न पाइँदैन। त्यहाँ बिचमा एउटा टिक प्राइस हुन्छ जुनको बिचमा चाहिँ बिडिङ गर्न नपाइने भनिएको छ। जस्तै जनरली 5 भइरहेको हुन्छ। जस्तै तपाईँले 700 मा बिडिङ गर्नुभयो भने अर्को बिड भनेको 705 मा गर्न पाइन्छ, अर्को बिड भनेको 710 मा पाइन्छ, त्यो बिचमा पाइँदैन भनेर एउटा टिक प्राइस निर्धारण गरिन्छ। त्यस पछाडि चाहिँ बिडिङ सुरु भएको हुन्छ। अब कट अफ प्राइस एक्ज्याक्ट कसरी निर्धारण हुन्छ भनेर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यो इक्जाम्पलको लागि जस्ट एउटा इक्जाम्पल मात्रै हो। जस्तै सर्वोत्तमकै बढी चर्चा भएको कारणले मैले त्यसको इक्जाम्पल लिएँ। यसको इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि छुट्याइएको किता भनेको 24 लाख किता हो। यसलाई मैले एउटा इक्जाम्पलको लागि उनीहरूले 750 भनिरहेको छन् भने 750 लाई मैले अनुमानित मूल्य माने, त्यहाँबाट आउने आधार मूल्यलाई हामीले 700 रुपियाँ मान्यौँ र त्यसको बिडिङ रेन्ज भनेको 560 देखि 840 सम्म हुन्छ भने अब त्यसमा कसरी बिडिङ पर्न सक्छ भनेर मैले जम्मा 6वटाको इक्जाम्पल लेख्छु है त। 6वटा इन्स्टिट्युसनहरूको जस्तै 6वटा टाइप 6 जनाले बिडिङ गरेको एउटा इक्जाम्पल लिन्छु। त्यो 6 जनालाई 74 जना हामी मान्न सक्छौँ। जतिजना पनि हुन सक्छन् त्यो 74 जना मध्ये
तर हामीले अहिले सजिलो बुझ्नको लागि 6 जना लिएर ट्राई गर्छौँ। सबैभन्दा पहिला एउटा इक्जाम्पलको लागि हेरौँ। ए भन्ने इन्स्टिट्युसनले 4 लाख किता 820मा माग गर्यो, त्यसको फर्स्ट बिड भयो। बी भन्ने इन्स्टिट्युसनले 5 लाख किता 800 रुपियाँमा माग्यो, त्यसको बिड भयो। सी भन्ने इन्स्टिट्युसनले 8 लाख किता 750मा माग गर्यो, त्यसको बिड भयो। डी भन्ने इन्स्टिट्युसनले 6 लाख किता 720मा, ई भन्ने इन्स्टिट्युसनले 7 लाख किता 700 रुपियाँमा, एफ भन्ने इन्स्टिट्युसनले 2 लाख किता 680मा। यसरी 6वटा इन्स्टिट्युसनबाट माग पर्यो। एउटा इक्जाम्पलको लागि हामीले लिग्यौँ भने अब यसमा कट अफ प्राइस कसरी निर्धारण हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्योभन्दा पहिला तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो, त्यसले यहाँ बाँडफाँड गर्ने यो बोल कबलबाट बिडिङबाट निकाल्ने जति पनि दिनुपर्ने किता कति हो भन्दाखेरिमा 24 लाख किता हो। यति बुझिसके पछाडि अब कट अफ प्राइस निर्धारण गर्न केही पनि गाह्रो भएन। अब हामी सबैभन्दा माथिबाट सेयर बाँड्दै आउँछौँ। सिम्पल तरिकाले अब ए भन्ने व्यक्तिले 4 लाख किता 820मा लिएर गयो, बी भन्ने व्यक्तिले 5 लाख किता 800मा लिएर गयो भने पछाडि 9 लाख किता गयो, त्यहाँबाट 4 लाख र 5 लाख गरेर। सी भन्ने व्यक्तिले इन्स्टिट्युसनले 8 लाख किता 750मा लिएर गयो भने पछाडि 70 लाख किता बिक्री भयो। डी भन्ने इन्स्टिट्युसनले 6 लाख किता 720को दरले लिएर गयो भने पछाडि 23 लाख किता बिक्री भयो। अब हामीसँग 24 लाख किता मध्ये 1 लाख किता मात्रै बच्यो। ई भन्ने इन्स्टिट्युसनले, ई भन्ने व्यक्तिले 7 लाख किता 700को दरले माग गरेको थियो, तर हामीसँग जम्मा 1 लाख किता बचेको कारणले गर्दा त्यसलाई हामीले 1 लाख किता मात्र दिन्छौँ। र यदि ईले जत्तिकै अर्को कोही व्यक्तिले पनि 700कै दरले अरू माग्थ्यो भने आधा आधा गरेर त्यहीँको समानुपातिक दरले चाहिँ बाँडिन्थ्यो। र अहिलेको इक्जाम्पलमा ई भन्ने व्यक्तिले 7 लाख किता 700को दरले मागेको कारणले गर्दाखेरिमा उसले 1 लाख किता 700को दरले पाउँछ। किन भन्दा त्यहाँभन्दा बढी त सेयर बच्दैन। र जुन लास्ट प्राइस भनेको 700मा सेयर बिक्री भयो, सबैभन्दा कममा कतिमा बिक्री भयो भन्दाखेरिमा 700मा बिक्री भयो, त्यही सहीलाई नै हामीले कट अफ प्राइस भनिन्छ। र त्यहाँभन्दा तल जुन एफले 680मा बिडिङ गरेको थियो त्यसले चाहिँ पाउँदैन, र त्यहाँभन्दा जति पनि तलकाले बिडिङ गरेको थिए उनीहरूले सेयर पाइरहेको हुँदैनन्। र जुन लास्ट मूल्यमा जतिमा सेयर बिक्री भयो, जतिमा बिड क्लोज भयो, त्यसलाई हामीले कट अफ प्राइस भनिन्छ। कट अफ प्राइस निर्धारण भयो। कट अफ प्राइस एउटा निर्धारण गरिन्छ। त्यो निर्धारण भए पछाडि बल्ल जनरल पब्लिकको लागि आउँछ। जनरल पब्लिकको लागि त्यो कट अफ प्राइसमा 10% डिस्काउन्ट गरेर जनरल पब्लिक र लोकल्सको लागि आउँछ। अब जस्तै यसकोमा मैले इक्जाम्पलको लिएको छु भने यसमा 700, यदि यसको कट अफ प्राइस हुन्छ भने त्यसको 10% कम भनेको 70 रुपियाँ घटाउँदाखेरिमा 630को दरले लोकल अथवा पब्लिकलाई आइरहेको हुन्छ। यो होइन कि 630मै आउँछ भन्न खोजेको होइन, तर यो एउटा बेसिक एउटा इक्जाम्पल हामी हेर्छौँ भने 630को दरले आएको हुन्छ। हामीले जुन इक्जाम्पल लियौँ माथिको एउटा रेटको लागि भनेपछि तपाईँ यहाँबाट सिम्पल तरिकाले बुझ्न सक्नुहुन्छ। जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूले जतिमा पनि सेयर पाइरहेको हुन्छन् उनीहरूले यत्तिकै पनि हावातालमा बढी प्राइसमा सेयर त किन्दैनन्। उनीहरूले रिसर्च गरेको हुन्छन्, बुझेको हुन्छन्, र उनीहरूले जतिमा किन्छन्, जतिमा उनीहरूले मिनिमम जतिमा किनिरहेको हुन्छन् त्यसको 10%मा डिस्काउन्टमा लोकल र जनरल पब्लिक पाउँछन् भने पछाडि यो कसैलाई पनि घाटा लाग्ने कुरा छैन। किन भन्दा ठुलो इन्स्टिट्युसनहरू, म्युचुअल फन्डहरू, ब्याङ्कहरू, क्यापिटलहरू उनीहरूले 10% बढीमा, त्यहाँभन्दा पनि बढीमा बिडिङ गरेर पाइरहेको हुन्छन् भने जनरल पब्लिकले त 10% डिस्काउन्टमा पाउँदै हुन्छन्, जस कारणले गर्दाखेरिमा यसको प्राइस जस्टिफाइड हुन जान्छ। यत्तिकै हावातालमा परेको यो महँगो भयो भनेर सोसियल मिडियामा अहिले जुन नचाहिँदो अफवाह फैलाइँदैछ त्यो चाहिँ एउटा अफवाह मात्रै हो। तपाईँले जुन पनि यसमा प्राइस पाउनुहुन्छ यो 750मै आए पनि, जतिमै आए पनि जुन एउटा प्राइस निर्धारण हुन्छ, बिल्डिङबाट प्राइस निर्धारण जुन हुन्छ त्यो चाहिँ एकदमै फेयर प्राइस हुन्छ। यसमा कसैले पनि गडबड गर्नुपर्ने, कसैले पनि गाह्रो मान्नुपर्ने केही पनि कुरा छैन। किन भन्दा त्यहाँभन्दा बढीमा इन्स्टिट्युसनल इन्भेस्टरहरूले किनेको हुन्छन् र त्यसको 10% डिस्काउन्टमा लोकल अथवा पब्लिकले पाइरहेको हुन्छन्। यसरी हामीले एउटा कट अफ प्राइस पछाडि एउटा डिस्काउन्टेड प्राइस निर्धारण गरिन्छ। त्यो प्राइस निर्धारण गरे पछाडि त सिम्पल अरू आइपिओ जसरी पनि आउँछ त्यसरी नै सिम्पल तरिकाले आइपिओ आइरहेको हुन्छ। त्यसमा हामीले बढी जान्नुपर्ने कुरा केही भएन। अर्को क्राइटेरिया भनेको 50 किता एप्लाई गर्नुपर्छ। त्यति कुरा हामी बुझे पछाडि हामीले बुक बिल्डिङ र सर्वोत्तम सिमेन्टको सबै कुरा सिम्पल तरिकाले एनालाइज गर्न सकिन्छ। यसको सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको अनुमानित मूल्य, त्यस पछाडि यसले आशय पत्रको माग गर्छ, त्यस पछाडि आधार मूल्य तय हुन्छ, अनि बिडिङ रेन्ज आउँछ, टिक प्राइस हुन्छ, त्यस पछाडि एउटा कट अफ प्राइस आउँछ। कट अफ प्राइसको 10%मा जनरल पब्लिक अथवा लोकल्सको लागि पाइरहेको हुन्छन्। यसरी हामीले यसको कट अफ प्राइस निर्धारणको प्रक्रियालाई समराइज गर्न सकिन्छ।
अब अर्को हाम्रो टपिक भनेको दोस्रो बजारमा यसको कतिमा खुल्छ, ओपनिङ रेन्ज के कस्तो हुन्छ भन्ने कुराहरू पनि बढी क्वेरिज आइरहेको छ, बढी जिज्ञासा लागिरहेको विषय छ। त्यस कारणले त्यसमा दोस्रो बजारमा बुक बिल्डिङबाट आइपिओ आउँदाखेरिमा कसरी प्राइस निर्धारण हुन्छ, ओपनिङ रेन्ज कति हुन्छ भनेर कहीँ पनि मेन्सन गरेको छैन। न त बुक बिल्डिङको निर्देशिकामा छ, न त कसैलाई पनि एक्ज्याक्ट थाहा छ भने त्यो हामीले कसैलाई पनि अहिले भर्खरको केसमा कसैलाई पनि थाहा छैन, त्यो कहीँ पनि मेन्सन गरेको छैन। तर पहिलाको जस्तो नेटवर्थ इन्टु नेटवर्थको 3 टाइम्समा ओपन हुने यो कुरा चाहिँ बुक बिल्डिङमा लागु हुँदैन भनेर जसले पनि भन्न सकिन्छ। यो कन्टेक्स्टमा यसको लागु हुँदैन र हामीले सर्वोत्तमको नेटवर्थ कति छ भनेर एक्ज्याक्ट हामीले कतै पनि नभेटेको कारणले गर्दा अहिले भर्खर हामी भन्नु मिल्दैन। तर एउटा बेसिक कन्सेप्ट लेख्छौँ भने त्यसको कट अफ प्राइस अथवा त्यसको आइपिओ आउने प्राइस जुन हुन्छ, जुन मूल्यमा त्यसको आइपिओ आउँछ त्यसको 10 देखि 20% कमदेखि लिएर 10 देखि 20% माथि एक्ज्याक्ट कति हुन्छ भन्न सकिँदैन। 10 देखि 20% कम र 10 देखि 20% माथिको रेन्जमा दोस्रो बजारमा खुल्छ भनेर हामी एउटा अनुमान गर्न चाहिँ सकिन्छ। के हुन्छ एक्ज्याक्ट भन्ने कसैलाई थाहा भएन। तर नेटवर्थतिरको कन्सेप्ट यसमा पक्कै पनि लागु हुँदैन। तर जुन आइपिओको मूल्य आइरहेको हुन्छ, जुनमा त्यो जस्तै 700मा अथवा 630मा आइपिओ आयो भने त्यसको 10 देखि 20% कमदेखि लिएर 10 देखि 20% माथिको बिचमा कतै ओपनिङ हुन्छ भनेर हामीले नर्मल एउटा कन्सेप्ट चाहिँ लगाउन सकिन्छ। एक्ज्याक्ट के हुन्छ, कतिमा ओपन हुन्छ भन्ने कुरा चाहिँ बुक बिल्डिङतिर भएको कारणले गर्दा, फर्स्ट टाइम भएको कारणले गर्दाखेरिमा कसैलाई पनि यो एक्ज्याक्ट डिटेल्स चाहिँ थाहा छैन। एउटा बेसिक कन्सेप्ट लगाउन सकिन्छ। उता जस्तो नेटवर्थलाई हेरेर यसमा कन्सेप्ट लागु हुँदैन। एउटा नर्मल रेन्ज नै यसले पाएको हुन्छ। तपाईँले अब 600-700मा किता किन्यो 200-300-400मा ओपन हुन्छ भन्ने जस्तो कन्सेप्ट हटाउनु होला। यसको राम्रै प्राइसमा ओपन हुन्छ, तर एक्ज्याक्ट कति हुन्छ भन्ने कुराहरू चाहिँ हामी भन्न सकिँदैन। त्यस कारणले हामी यो तरिकाले सर्वोत्तम सिमेन्टको हामीले एनालाइसिस गऱ्यौँ। बुक बिल्डिङको बारेमा कट अफ प्राइस कसरी निर्धारण हुन्छ भन्ने पनि ज्ञान लियौँ। र तपाईँले आजको भिडियोबाट हेल्प भयो भने पक्कै पनि एकपल्ट कमेन्ट गरेर बताइदिनु होला तपाईँलाई कस्तो लाग्यो। किन भन्दा यो भिडियो बनाउन अलिक बढी रिसर्च र साथसाथमा बढी मेहनत लागेको कारणले गर्दा तपाईँको फिडब्याक अलि बढी महत्त्वपूर्ण हुनेछ। ओके, थ्याङ्क यू। आजको भिडियो यति नै थियो। मैले आफूले जाने जति सबै कुरा बताउने प्रयास गरेँ। केहीको नबुझेको छ भने कमेन्ट बक्समा गर्नु होला, म पक्कै पनि रिप्लाई दिने प्रयास गर्छु। ओके, थ्याङ्क यू अल अफ यू। हेभ अ गुड टाइम।